भ्यालु अथवा एभरेज भन्छौँ. सेन्ट्रल भ्यालु इज द सिंगल भ्यालु that represent the in the whole entire data. अब विभिन्न किसिमको एभरेजहरू हुन्छ. दे आर अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, मेडियन एन्ड मोड. यो सबै 1 by 1 हामी गर्नुपर्छ. सर स्क्रिन शेयर भएको छैन सर. हजुर स्क्रिन शेयर भएको छैन सर. भनेकै बुझेन मैले भाइ. हजुरको स्क्रिन देखेको छैन के? स्क्रिन अघिनको स्क्रिन देखेको छैन के? यो मेरो स्क्रिन आएको छैन. एकछिन है. छैन सर. भाइ देख्यो अब? भाइ देखिरहेछ सर. देख्यो सर देख्यो. ल हस् सर. अब सुरु गर्छौँ. हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी. देयर आर द डिफरेन्ट मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी. विभिन्न किसिमको मेजर अफ एभरेज अथवा सेन्ट्रल टेन्डेन्सी भने एउटै हो. दे आर अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, मेडियन एन्ड मोड. यिनीहरू 1 by 1 हामी पढ्नुपर्छ. अब यिनीहरू मध्ये गुड एभरेज हुनलाई कुन कुन प्रोपर्टिजहरू चाहिन्छ त? वाट आर द प्रोपर्टिज अफ गुड एभरेज? गुड एभरेज हुनलाई इट सुड बी रिजिडली डिफाइन. रिजिडली डिफाइन भन्दाखेरि एउटा ठोस एन्सर आउनुपर्छ. एन्सर भने एउटा युनिक एन्सर आयो भने त्यसलाई हामी रिजिडली डिफाइन भन्छौँ. इट सुड बी इजी टु अन्डरस्ट्यान्ड. यो बुझ्न सजिलो हुनु पर्यो. विभिन्न हाम्रो 5 वटा एभरेजमा बुझ्न सजिलो हुनु पर्यो. इट सुड बी इजी टु कम्प्युट र इट सुड बी बेस्ड अन इच एन्ड एभ्री अब्जर्भेसन. हरेक अब्जर्भेसनमा हामीले जुन एभरेजहरू निकाल्छौँ बेस हुनु पर्यो. इट सुड बी नट एफेक्टेड बाई एक्सट्रिम भ्यालु. ठुल्ठुलो भ्यालुहरूले एफेक्ट हुनु भएन. त्यसैले तपाईँले सोध्यो भने वाट डु मिन बाई सेन्ट्रल टेन्डेन्सी भनेर तपाईँले सोध्यो भने तपाईँले के भन्नु पर्यो त? इट इज ए सिंगल भ्यालु विच रिप्रेजेन्ट द होल आइटम्स. देयर आर डिफरेन्ट टाइप्स अफ एभरेज अथवा सेन्ट्रल टेन्डेन्सी. दे आर अर्थमेटिक मिन, ज्योमेट्रिक मिन, हार्मोनिक मिन, मेडियन, मोड. अब वाट आर द गुड प्रोपर्टिज फर गुड एभरेज भन्यो भने इट सुड बी रिजिडली डिफाइन. त्यो भनेको युनिक एन्सर आउनु पर्यो. इट सुड बी इजी टु अन्डरस्ट्यान्ड. इट सुड बी सिम्पल टु कम्प्युट. इट सुड बी बेस्ड अन इच एन्ड एभ्री अब्जर्भेसन. It should not be affected by extreme value. These are the properties for good average. अब 1 by 1 अर्थमेटिक मिन. अर्थमेटिक मिन भनेको के हो त? इट इज डिफाइन्ड एज द रेसियो अफ सम अफ टोटल अब्जर्भेसन टु द नम्बर अफ अब्जर्भेसन. यदि हाम्रो 3टा अब्जर्भेसन छ भनौँ 1, 2, 3. त्यसको अर्थमेटिक मिन के हुन्छ त? 1 + 2 + 3 डिभाइडेड बाई नम्बर अफ अब्जर्भेसन 3 भएपछि 3 भयो. त्यसको एन्सर 2 आउँछ. त्यस्तै अब यहाँ नोटेसनमा इफ S1, S2 एन्ड N आर nth अब्जर्भेसन भयो भने
देन अर्थमेटिक मीनलाई यस बार भनेर डिनोट गर्छौं यसलाई हामी यस बार भन्छौं त्यो भनेको s1 plus s2 plus dot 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 plus sn divided by total observation n भनेको डिवाइडेड बाइ n त्यो होललाई हामी यसलाई हामी समेसन भन्छौं समेसन यस भनेर हामी डिनोट गर्छौं त्यसैले अर्थमेटिक मीनको फर्मुला के हो त समेसन यस बाइ n where sum s is the sum of si value को समलाई समेसन यस भन्छौं अब फ्रिक्वेन्सी भएको केसमा if s1 s2 sn occurs f1 time f2 time up to fn time then s bar is equal to f1 s1 plus f2 s2 dot dot plus fn sn divided by f1 plus f2 plus dot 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 fn यसलाई हामी सममा लेख्दाखेरि सम fi si by n लेख्छौं where capital N भनेको फ्रिक्वेन्सीको समलाई हामी क्यापिटल n मा लेख्छौं अनि नम्बर अफ अब्जर्भेसनलाई हामी स्मल n बाट डिनोट गर्छौं स्मल n र क्यापिटल n को डिफरेन्स के हो त नम्बर अफ अब्जर्भेसन इज स्मल n sum of the frequency is denoted by capital N अब एउटा एक्जाम्पल The following are the daily income of 5 persons in a certain locality. Person A, B, C, D, E छ income मा 400, 350, 450, 500, 300. You have to find the arithmetic mean. टेबल में बनाए A, B, C, D, E. income लाई 400, 350 यसरी टेबल में राखे अब सम यस भनेको के हो त यो सबैलाई सम डिवाइडेड बाइ 5 we know s bar is equal to summation s by n यो 2000 आयो नम्बर अफ अब्जर्भेसन 5 स्मल n 5 बो त्यसैले दिस इज 400 त्यसैले एभरेज इन्कम इज 400 त्यसैले 400 ले के डिनोट गर्यो त पिपुलहरुको एउटा सर्टन लोकालिटीमा लगभग 400 रुपैयाँ आम्दानी रहेछ भनेर हामीले थाहा पाए दिस इज द गुड एभरेज अर्को एक्जाम्पलमा फ्रिक्वेन्सी भएको केसमा कसरी अर्थमेटिक मिन निकाल्ने त अब यस छ 5 10 15 20 25 f छ 2 4 7 3 1 हामी टेबलमा बनाउँछौं यसरी लेखे f यसरी लेखे अब f इन्टु s हामी मल्टिप्लाई गर्नु 5 इन्टु 2 10 त्यसले गरेर हामी सम f s निकाल्दाखेरि 240 आयो अनि क्यापिटल n दिस इज सम अफ द टोटल फ्रिक्वेन्सी 60 60 दिन 17 आयो त्यसैले s bar is equal to sum f s by n when there is the frequency this is equal to 240 by 17 14.12 therefore त्यसैले arithmetic mean s bar is equal to 14.12 जस्तै अब यसरी क्लास इन्टरभल दियो भने हामी कसरी मिन निकाल्छौं त यहाँ त यस भ्यालु पनि छैन नम्बर अफ स्टुडेन्ट भने f भो अब यो क्लास इन्टरभललाई हामी मिड भ्यालु निकाल्छौं 0 plus 10 divided by 2 that is 5 10 plus 20 30 divided by 2 that is 15 यसरी मिड भ्यालु निकालेपछि अब f into s निकाले therefore s bar equal to summation f s by n is equal to 23.65 mean वो अब weighted arithmetic mean what is weighted arithmetic mean
arithmetic mean gives equal importance to all the atoms. Arithmetic mean सबै एटमहरूलाई equal importance दिन्छौँ. But there are the cases where relative importance of different atoms is not same. सबै एटम्सहरूको इम्पोर्टेन्स सेम नहुन पनि सक्छ. त्यसैले we compute arithmetic mean as S W bar is equal to sum W S by sum W, where W is the weight and S is equal to value of the variable S1, S2, Sn. It is same as WF लाई F1, F2 लाई W1, W2 ले denote गर्यो भने that is weighted arithmetic mean. अब यसरी एउटा एक्जाम्पल हेरौँ. फुड, रेन्ट, क्लोदिङ, फ्युल अर्डर्समा छ. अनि वेटहरू दिएछ 90, 100, 85. भ्यालुहरू 90, 100, 85, 65, 165 and 13, 137. अब हामी यसरी राख्छौँ. ग्रुपमा फुड, रेन्ट, क्लोदिङ, फ्युल अर्डर. वेट कति छ त 10 छ. फुडमा 10, 15 रेन्ट, 20 हामी लुगामा खर्च गर्छौँ. फ्युलमा 15, 25. यसलाई डब्लु माने. यसको सम लिँदाखेरि 85. अनि भ्यालुजहरू यसै 90, 100, सिमिलर टु एफआईको सट्टा डब्लुआईले रिप्लेस गरे. यस डब्लु बार छ है, यहाँ मिलाउनुहोस्. सम डब्लु एस बाई डब्लु. Therefore, weighted mean is equal to 100. अब combined mean or mean of the combined series. Combined mean important छ. यदि दुईटा mean छ भने let S1 bar and S2 bar be the arithmetic mean of two series. If there are two arithmetic mean, they are S1 bar and S2 bar, and their sizes are N1 and N2 respectively. दुईटा arithmetic mean छ S1 bar र S2 bar, अनि उनीहरूको sizes के छ त N1 and N2. Then the combined mean, दुईटाको combined mean के हुन्छ त? Then the combined mean of two series N1 plus N2 is denoted by S12 bar. दुईटाको combined mean लाई हामी S12 bar ले denote गर्छौं. Therefore, S12 bar is equal to N1 S1 bar. यो फर्मुला याद गर्नुस्. प्लस N2 S2 bar, N1 plus N2, and so on हुँदै जान्छ. The above relation can also be extended for more than two sets of data. If there are three sets of data, the combined mean S1, 2, 3 bar is equal to N1 S1 bar plus N2 S2 bar plus N3 S3 bar divided by N1 plus N2 plus N3. अब यो combined mean सम्बन्धी एउटा important हिसाब छ. From the information given below, what is the average of daily work of the two factory? Important छ है भाइ, यसमा ध्यान दिनुस्. फ्याक्ट्री ए र फ्याक्ट्री बी मा नम्बर अफ वेज अन्डर. फ्याक्ट्री ए मा 35 जना छ, फ्याक्ट्री बी मा 20 जना. एभरेज डेली वेज बराबर दिनमा उनीहरूले 200 र 250 कमाउँछौँ एभरेज. अब हामी सोल्युसन तिर लागौँ. व्हाट इज द एभरेज डेली वेज भनेछ. फॉर फैक्ट्री N1 बराबर 35, S1 बराबर एवरेज कति छ र 200. Therefore सम S1 बराबर वाट निकाल्नु पर्छ.
यो रिलेसनबाट S1 बार इज इक्वल टु सम S1 अपन N1 त्यसैले क्रस मल्टिप्लाई गर्दाखेरि सम S1 इज इक्वल टु N1 S1 बार N1 कति छ र 35 र S1 बार इज इक्वल टु 200 त्यसैले फ्याक्ट्री एममा सम S1 कति आयो त 7000 Similarly we compute for factory B मा N2 20 S2 bar is equal to 250 अब त्यसैले what is sum S2 equal to what निकाल्नु पर्यो हामीले थाहा छ S2 बार बराबर सम S2 by N2 therefore क्रस मल्टिप्लाई गर्दाखेरि सम S2 बराबर N2 into S2 बार or sum S2 is equal to 20 into 250 this is equal to rupees 5000 now the combined mean is given by your format of what is combined mean S12 bar is equal to N1 S1 bar plus N2 S2 bar N1 plus N2 N1 that is 35 into S1 bar S1 bar बराबर 200 यसो गर्दाखेरि combined mean combined daily wage of two factory is rupees 218 यो पनि इम्पोर्टेन्ट छ जाँचमा the mean mark of अर्को प्रब्लम the mean mark of 100 students found to be 40 later on it was discovered that a score 53 was misread as 83 find the correct mean corresponding to the correct score find the correct mean corresponding to the correct score what will be the mean mark when the wrong score is omitted यसमा भन्न खोजेको त mean marks 100 जना स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट 100 छ उनीहरूको एभरेज मार्क 40 आयो पछि के थाहा पायो भने 53 हुनुपर्ने एउटा अब्जर्भेसन 53 हुनुपर्नेमा 83 हुन गएछ अब हाम्रो प्रब्लम के हो we have to find the correct mean corresponding to correct score राखेर correct mean we have to find र दोस्रो प्रश्न के सोधेको छ यो अनकरेक्टलाई हटाएर mean कति आउँछ दुईटा उसले आन्सर सोधेको छ अब गरौँ we know S bar बराबर summation S by n अब summation S बराबर n टाइम S bar अब n बराबर कति छ र 100 छ S bar 40 is equal to 4000 यो सम के हो र this is incorrect sum तपाईले incorrect sum हो यो अब corrected sum S बराबर 4000 र incorrect कति छ र misread as 83 4000 minus 83 अब corrected incorrect लाई हटाएर you have to add the correct items as plus 53 therefore corrected sum S is equal to 3970 त्यति आएपछि therefore the corrected S bar is equal to 3970 divided by 100 that is 39.70 that is your answer सिधो हाम्रो corrected S bar is equal to 39.70 अब if wrong score is omitted run value 83 लाई हटाएपछि सम S बराबर कति आउँछ त 4000 minus 83 therefore the mean mark
कति आयो त 4000 माइनस 83 डिभाइडेड बाई यसमा 100 हुँदैन एउटा एटम हामीले हटाइदिएछौँ त्यसैले नम्बर अफ observation is 99 therefore the mean mark is 39.57 अब मेरिट अफ अर्थमेटिक मिनिङ र फाइदाहरू के छ त It is simple to understand. It is easy to calculate. यो बुझ्न सजिलो छ बुझ्न अब के भयो त number of observation by total number of observation is known as arithmetic mean. It is easy to calculate. यो क्याल्कुलेट गर्न पनि सजिलो छ and it is suitable for further statistical analysis गर्नलाई यो suitable छ अब what is the demerit of the arithmetic mean? Arithmetic mean is affected by extreme value. Extreme value the arithmetic mean लाई धेरै affect हुन्छ जस्तै अब चारवटा observation छ 1 2 3 र 1000 भनौं तिनीहरुको मिन निकाल्दाखेरि तीनटा observation त सानो छ तर एउटा observation ठूलो भएकोले त्यसको मिन ठूलै आउँछ त्यसैले त्यसलाई एक्सट्रिम भ्यालु ले एफेक्ट गरेको भन्छौं and it is not suitable in case of open in class intervalहरु ओपन छ भने यो arithmetic mean हामी निकाल्न सक्दैन र it cannot be obtained by inspection or graphical method बाट हामी निकाल्न सक्दैनौं these are the merit and demerit of arithmetic mean अब हामी मेडियन पढ्छौं अर्थमेटिक मिन को यति नै हो मेडियन अलि सुरु गरौं अनि स्टप गरौं प्रणव जवालले यो मेडियन अब मेडियन सुरु गर्छौं ज्योमेट्रिक मिन हार्मोनी पछि गरौं अहिलेलाई मेडियनमा व्हाट इज मेडियन एजेन्डामा अनि क्याल्कुलेसन मेडियन इन इन्डिभिजुअल सिरिज इन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन त्यसको एक्जाम्पलहरु हामी गर्छौं र त्यसको मेरिट र डिमेरिट अफ मेडियन अब व्हाट इज मेडियन Median is the value that divides the total number of observations into two equal parts. After the data has been arranged in ascending or descending order, such that 50% of data lies below the median and 50% of data lies about the median. अब यो median भन्दाखेरि नै हामी डाइरेक्ट नै के भन्छौं डाटालाई दुईटा इक्वल भागमा विभाजित गर्छौं त्यसलाई हामी median भन्छौं सर median को तल पनि 50% डाटा हुन्छ median को माथि पनि 50% डाटा हुन्छ that is known as median गर्दाखेरि हामी एक्जाम्पलबाट थाहा पाउँछौं एरेन्ज द डाटा गर्नुपर्छ ascending or descending order अब क्याल्कुलेसन अफ मेडियन इन इन्डिभिजुअल सिरिजमा जसमा फ्रिक्वेन्सी छैन विभिन्न स्टेपहरु
arrange the data in ascending or descending order. डाटाहरु ascending भनेको सानोदेखि ठुलोमा लाने, descending भने ठुलोदेखि सानोमा ल्याउने। जुन मेथडबाट डाटा एरेन्ज गरे पनि हुन्छ। अनि नम्बर अफ एटम कति छ त्यो थाहा भयो। इफ n is the odd number, यदि n odd छ भने median is directly the median value. Suppose 1 2 3 4 5 छ, that is odd number, त्यसैले median is equal to 3. अब median को तल पनि दुईटा observation छ 1 2 अनि median को माथि 4 5. यसरी odd number आयो भने middle value is the median. If n is even number, the median is the average of two middle value. अब 1 2 3 4 5 6 median चाहिँ इभन आयो, त्यसैले दुईटा मिडियन भ्यालुको एभरेजलाई हामी median भन्छौं। Suppose अब एक्जाम्पलमा obtain the value of median from the following data: 39 38 59 40 67 52 77 75 24। यहाँ डाटाहरु हामी एरेन्ज गरे, तपाईले डिसेन्डिङ अर्डरबाट गरे पनि हुन्छ, तर मैले चाहिँ एसेन्डिङ अर्डरबाट डाटा एरेन्ज गरेको छु। स्मल भ्यालु 24 सर 24 पछि हेलो सर हजुर हजुर भन्नुस् न। यो गेस्टबाट आउनेहरुको नि एक्सेप्ट गर्दिनु न, कतिले कराइराछन् मिटिङ इन भयो भन्छ, की खानिराछन् यहाँ कोले हो, प्रेजेन्टरहरु कोले हो। अनि के गर भनेको यो गेस्टबाट आउनेहरुलाई एक्सेप्ट गर्न पर्यो के सर? ए अब बीचमा यो पहिला अब पढाउन सिकाइदियो, अलिकति पढाउ अनि एसेम्ट गरिदिन्छ। अनि सर यो उ गर्नु पर्यो के, गेस्टबाट जोइन गर्नेहरुलाई एक्सेप्ट गर्दिनु पर्यो के। प्रेजेन्टरहरुले कहिले म्युट गरे हुन्छ, कहिले के उ ह्यान्ड रेज गरे पनि लोअर ह्यान्ड गरे हुन्छ। यहाँ स्क्रिनमा केही देखाएको छैन मलाई, पछि गरौँ होला। अहिले यो कन्टिन्यू गरौँ। 39 38 59 40 67 यसरी arrange the data in ascending order: 24 38 39 40 50 59 67 75 77। यसरी ascending order मा हामी एरेन्ज गरेपछि n बराबर कति आयो त 9। 9 भनेपछि दिस इज odd, त्यसैले the middle value is 52, therefore the median is directly 52 गरे पनि हुन्छ। अब तपाईले नम्बर अफ अब्जर्भेसन कति छ र n बराबर 9, size of the median is equal to n plus 1 by 2। n बराबर 9 plus 1 by 2 फिफ्थ एटम भनेको के हो त 24 38 39 40 52। यसरी पनि हामी median बराबर 52 भनेर। अब यो find the median from the following data। अब इभन केसमा 48 30 40 35 27 29 38 45 मा first we arrange the data in ascending order। ascending order मा डाटा एरेन्ज गरे, त्यो चाहिँ 27 29 30 35 38 40 45 48 भयो। अब भ्यालु of n plus 1 by 2 years atom, n बराबर कति छ 8, value of 8 plus 1 by 2 years atom, this is equal to value of 9 by 2 years atom, value is equal to value of 4 by 5 atom।
since 4.5 atom is the average of 4th र 5th atom को average, 4th atom 35, 5th atom 38 divided by 2, median is equal to 36.5. Turn on the hazard. What are you? Find the median wave of frequency 7. Frequency 7 median हामी कसरी पत्ता लगाउने त? Find the median wave 2, 7, 8, 10, 15 छ. Number of worker 20, 15, 12, 15, 18 छ भने हामी cumulative frequency निकाल्छौं. What is cumulative frequency? It is the sum of the frequency. सुरुमा 20 छ, 20 राखे. भयो. अनि त्यसपछि 15, 20 र 15 जोडे 35, 35 plus 12, 47, 47 plus 15, 62, 62 plus 18, 80. Cumulative frequency is the sum of the frequency. अब total n, total frequency 80 छ. Our median is equal to value of n by n plus 1 by 2th atom. Our value of 40.50 atom आयो. अब यो कहाँ हेर्ने? 40.5 छ. If the cumulative frequency is just greater than 40.5 is 47. 47 मा छ 40.5. Therefore, the corresponding frequency is 8. Therefore, median is equal to 8. 8 आयो, त्यो 100 मा भएकोले median is equal to 800. So, median is equal to 800. अब frequency छ भने, how to find the median? You have to find the cumulative frequency. Cumulative frequency भने के हो त? That is sum of the frequency. कसरी निकाल्ने त? सुरुमा जे छ त्यही राख्यो. त्यसपछि corresponding frequency you have to add. अनि median बराबर तपाईले value of n plus 1 by 2th atom निकाल्ने. capital N. Capital N बराबर 80 छ. 80 plus 1 by 2 राख्दाखेरि 40.5 atom. त्यसैले cumulative frequency just greater than 40.5 atom is equal to 40.7. Therefore, 40.47 like corresponding frequency के छ त? Number is 8. So the median is 8 and that is 800. Our class interval छ भने के गर्ने त? In case of continuous series, median is equal to, यो formula याद गर्नुपर्छ, n plus n by 2 minus CF divided by F into S, where n is equal to total frequency, that is a sum of capital F, sum of F. L is lower limit of median class, lower limit. F is frequency of the median class. CF is equal to cumulative frequency preceding the median class. S is
equal to length of the class interval. अब एउटा example, find the median of the given data. Median class interval दिएछ 40 to 45, 45 to 50, 50 to 55, 55 to 60, 60 to 65 यसरी दिएछ। अब फ्रिक्वेन्सी दिएछ 14, 20, 42, 54, 45, 18, 7। अब यसमा पनि तपाईले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्ने। क्युमुलेटिभ फ्रिक्वेन्सी सुरुमा 14 छ, 14 plus 20, 34, 34 plus 42, 76 यसरी निकाल्दै गरे 200 आउँछ। यो टोटल फ्रिक्वेन्सी n बराबर 200 र यो लास्टमा क्युमुलेटिभ फ्रिक्वेन्सी 200 आउँछ। यो कन्टिन्युअस भएकोले मेडियन बराबर हामी कसरी निकाल्ने त n by 2s एटम, n बराबर 200 by 2s एटम 100। अहिले जस्तै क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन 100 इज कहाँ पर्छ त क्युमुलेटिभ फ्रिक्वेन्सीको रोमा हेर्नुहोस्, दिस इज 130। Therefore, corresponding median class is equal to 55 to 60. And median class हामीले पत्ता लगाए, that is 55 to 60. Therefore, median is equal to L plus n by 2 minus CF by F into S. Therefore, median is equal to L is यसमा चाहिँ median classमा L कति छ, lower limit of median class 55, n by 2 100 भयो। अब क्युमुलेटिभ फ्रिक्वेन्सी यसमा ध्यान दिनुहोस्, इज द प्रिसिडिङ द median class। median classको अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी के छ त 76, and F is frequency of the median class, that is 54, and S, that is length of the class interval, is 5. 55 to 60 with different 5 छ। त्यसैले median बराबर 57.22। सपोज median बराबर 63.7 आयो भने हाम्रो क्याल्कुलेसन मिलेन, किनभने यो median क्लास बीचमै आउनुपर्छ, कुनै पनि नम्बर median क्लास बीचमा हुनुपर्छ। अब अर्को एउटा सेम डे प्रश्न हो, फाइन्ड द median to the following data: 10 to 14, 15 to 19, 20 to 24, 25 to 29, 30 to 34। यसमा मेडियन निकाल्दाखेरि सेम डे हो, तर अलिकति फरक के छ र क्लास इन्टरभलमा हेर्नुहोस् त भाइहरूले, 10 to 14 छ, 14 पछि डाइरेक्ट 15 to 19 छ, त्यसपछि 20। त्यसरी नै यसलाई इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ। यस्तो भएमा नि हामी एक्सक्लुसिभ पहिलामा जस्तो छ त्यसै गर्नुपर्छ। त्यो कसरी मिलाउने र कन्टिन्युअस 15 minus 14 divided by 2 गर्दाखेरि 0.5 आउँछ। यो फर्मुला के हो त, अपर लिमिट लोअर लिमिट अफ सेकेन्ड मिडियन क्लास, सेकेन्ड क्लास माइनस sorry, lower limit of second class minus upper limit of first class divided by 2. 15 minus 14 divided by 2 आयो भने करेक्सन फ्याक्टर 0.5 आउँछ। 10 minus 0.5 गऱ्यो भने 9.5। त्यसमा 0.5 हामीले घटाएपछि उता एड गर्नु पर्यो बराबर गर्नलाई 14.5। 15 मा पनि 0.5 घटाए 14.5 अनि यसमा बढाइदिए। सिमिलरली लास्टमा 29.5 थियो। अब हेर्नुहोस् त सेम अघिकै क्लास इन्टरभल अनुसार भयो। अब साइज निकाल्नुहोस्,
median बराबर size of n by 2s atom. This is 24 by 2s atom and equal to 12 atom. 12 atom chance had cumulative frequency just greater than 12 is 19. भनेपछि median glass केबाट 19.5 to 24.5 is the median glass. यो आउन साथै अब median को continuous मा फर्मुला राख्न सकियो. Median बराबर L plus n by 2 minus CF by F into S. अब lower limit of median glass कति छ त 19.5 plus n by 2 भनेको 12 हो. अब CF कति हुन्छ त? CF is preceding the median glass, that is 11, and F frequency of the median glass सर तपाईको आवाज आ छैन, म्युट भएको छ तपाईको. अब भयो होला. आयो भाइ? आयो सर, आयो. अब एउटा सानो प्रश्न छ, यो इम्पोर्टेन्ट छ है जाँचमा. इन ए ब्याच अफ 13 स्टुडेन्ट, 13 जनाको स्टुडेन्टको एउटा ब्याचमा 3 स्टुडेन्ट फेल इन ए टेस्ट. 3 जना विद्यार्थी फेल भयो. द मार्क अफ 3 फेल स्टुडेन्ट एन्ड 1 स्टुडेन्ट विथ हाइएस्ट मार्क आउने विद्यार्थीको मिसिङ छ. If the mark of remaining 9 students are यसरी दिएछ 83, 46, 71 यसरी दिएछ. What is the median mark of all the 13 students? अगाडि 3 त खाली छ अनि हाइएस्ट मार्क आउनेको खाली छ. अब you have to arrange the data. median निकाल्दाखेरि जहिले पनि you have to arrange the data. Data arrange गर्दाखेरि अब smallest value 43, 46, 58, 62 यसरी हामी डाटा एरेन्ज गर्दै गए 92 सम्म. त्यसपछि हाइएस्ट एउटा छ, we don't know what is that mark. अब यहाँ टोटल अब्जर्भेसन कति छ त? तपाईले 9 गर्छ तर यहाँ 4 वटा मिसिङ छ, त्यसै त्यो पनि जोड्नु पर्यो. टोटल अब्जर्भेसन इज 13. Therefore, size of n plus 1 by 2s atom is 13 plus 1 by 2 is equal to 7. Therefore, median is equal to 7 atom भनेको के हो त? 1, 2, 3, 4, 5, 6, 7. That is 62. यदि गर्यो भने यो जाँचमा आउने सम्भावना छ. यसलाई राखिराखौँ माइन्डमा. आजलाई यति गरौँ है भाइ? आजलाई यति गरौँ अनि अर्को हप्ता पढौँ. हुन्छ सर, हुन्छ. ल अर्को हप्तामा ल बाई. अनि 9 बजे के छ भने भन्नुहोस् है. हस् सर. थ्याङ्क यू सर. थ्याङ्क यू. ओके सर. बाई बाई सर.